हेलो हरिओम सबैजनालाई आराम हुनुहुन्छ होला अनि आज जियोमेट्री नोट्सको बारेमा कुरा गर्दैछु। सो जियोमेट्री नोट्स चाहिँ ब्लेन्डर 2.93 देखि आएको थियो। अब यो जियोमेट्री नोट्सको चाहिँ एकदमै हाइप भएको छ। किन भन्दाखेरि यसले चाहिँ अब ट्रेडिसनल तरिकाले हामीले मोडलिङ गर्नु अथवा ट्रेडिसनल तरिकाले यो ब्लेन्डरमा एडिट गर्नुभन्दा पनि हामीले नोट्स युज गरेर चाहिँ एडिट गर्न मिल्छ। सो तपाईँ ब्लेन्डर 3.0 युज गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ माथि ट्याब नै आउँछ तपाईँको जियोमेट्री नोट्स भनेर हो। यसले अब तीनवटा प्यानल खोलिदिन्छ हाम्रो लागि। सो यो त हाम्रो ऊ नै भयो, भ्यूपोर्ट नै भयो। सो भ्यूपोर्ट अनि त्यसपछि यो चाहिँ के हो भन्दाखेरि तपाईँको स्प्रेडसिट भन्छ। यसलाई स्प्रेडसिट चाहिँ अलिकति एडभान्स सिस्टम हो, त्यही भएर यो काम लाग्दैन अहिलेलाई चाहिँ हामीलाई। सो जोइन एरियाज गरेर म यसलाई हटाइदिन्छु हो। अब हामीलाई यहाँ चाहिने कुरा भनेको दुईवटा भयो, एउटा त भ्यूपोर्ट भयो अनि तल चाहिँ जियोमेट्री नोट्सको सेक्सन आउँछ। जियोमेट्री नोट्स भनेर चाहिँ कसरी थाहा भयो भने जस्तै यहाँ जानुभयो भने तपाईँको जियोमेट्री नोट एडिटर भनेर आइरहेछ नि त हो। सो जियोमेट्री नोट एडिटर सिलेक्ट भएको छ। यसमा अब जस्तै कम्पोजिटर सिलेक्ट गर्नुपर्ने थियो, कम्पोजिटर आउँछ हो यो। सो द ब्लेन्डरको बेसिक स्टफ नै भयो। सो जियोमेट्री नोट एडिटरमा जानुभयो अनि प्लस न्यू गर्नुभयो भने चाहिँ अब यसले नोट बनाइदिन्छ। सो यसको रमाइलो कुरा के भन्दाखेरि अब यसरी इनपुट र आउटपुट युज गरेर चाहिँ हामीले अब मेसलाई एडिट गर्न मिल्यो कि ब्लेन्डरमा। यो वास्तवमा हाम्रो टेक्स्चरिङमा तपाईँले पहिल्यै यो प्रोसिड्युरल तरिकाले काम गरिसक्नु भएको छ भने तपाईँलाई एकदमै सजिलो लाग्छ। किनभने टेक्स्चरिङमा पनि हामीले अब के गर्थ्यौँ, यो प्रिन्सिपल बिएसडिएफ र अब जस्तै ट्रान्सप्यारेन्ट बिएसडिएफलाई मिक्स गर्नु पऱ्यो भने मिक्स सेडरबाट हामीले एड गर्थ्यौँ हो। यसमा अब सर्च गर्थ्यौँ मिक्स सेडर भनेर एड गर्थ्यौँ हो। अनि त्यसपछि दुईवटा जोड्थ्यौँ। सो यो इनपुट भयो, यो प्रोसेस भयो, यो आउटपुट भयो नै हो। सो त्यसै गरी काम गर्छ के हो। सो जियोमेट्री नोट्समा गयो। अब जियोमेट्री नोट्सको केही कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सुरुमा चाहिँ यसले जियोमेट्री नोट्स भनेर मोडिफायर हालिदियो। सो यो मोडिफायरमा आउटपुट इनपुट एट्रिब्युट्सहरू कुन जियोमेट्री नोट्समा अब कुन कुराहरू एट्रिब्युट्सहरू खेलाउने भनेर चाहिँ यो यता हुन्छ हो। अब यही कुरा गरिराख्दाखेरि चाहिँ अब हामीले जियोमेट्री नोट्समा के गर्न मिल्छ भनेर त्यसको पोसिबिलिटी हेरौँ अब आजको भिडियोमा चाहिँ। सो सुरुमा अब तपाईँले ब्लेन्डर युज गर्नुहुन्छ भने सिम्पल ट्रान्सफर्म रोटेसनहरू सिक्नुहुन्छ नि त। सो त्यसको लागि सुरुमा त्यो सिकौँ हो। अब कुनै पनि नोड एडिटरमा जस्तै तपाईँले सिफ्ट ए क्लिक गरेर यसमा एड गर्न सक्नुहुन्छ। तर मैले चाहिँ अहिले अब ट्याब बनाइदिएको छु हो सर्टकटलाई। सो म चाहिँ ट्याब क्लिक गर्छु, तपाईँको चाहिँ सिफ्ट ए क्लिक गर्नुभयो भने त्यो आउँछ। सो ट्याब क्लिक गरेर यहाँ अब सर्चमा गएँ अनि त्यसपछि मैले केही सर्च गरेँ भने त्यो नोडको नाम जे हो त्यो सर्च गरेँ भने यहाँ आउँछ। सो ट्रान्सफर्म लेखिदिउँ अनि यसलाई मैले बिचमा हालिदिएँ। त्यो सिम्पल तपाईँको ड्र्याग एन्ड ड्रप तरिका हो यसमा है। अनि अब यसमा मैले ट्रान्सलेट एक्स गरेँ, ट्रान्सलेट वाई गरेँ भने के हुन्छ त, त्यो वाई पोजिसनमा एक्स पोजिसनमा ट्रान्सलेट हुन्छ। स्केल पनि गर्न मिल्यो हो, स्केल गर्न मिल्यो। मेबी यसलाई म वाल जस्तो बनाइदिनु मन लाग्यो हो, वाल जस्तो भयो। अब रोटेट गर्नु मन लाग्यो, सिम्पल रोटेसन भयो। जुन एक्सिसमा पनि रोटेसन गर्न मिल्छ। सो यसको रमाइलो कुरा चाहिँ के हो भन्दाखेरि एकचोटि कल आयो। सो यसको रमाइलो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले अब केही गरी जस्तै अब यसलाई चाहिँ नन डिस्ट्रक्टिभ मोडलिङ भन्छ कि। डिस्ट्रक्टिभ मोडलिङमा चाहिँ के हुन्थ्यो भने मैले एउटा तरिकाले के एडिट गरेँ, जस्तै रोटेट गरिसकेपछि त्यो सक्यो नि त। फेरि ब्याक टु समथिङ जानलाई, ब्याक टु द ओरिजिन जानलाई चाहिँ के गर्नु पर्थ्यो त, फेरि रोटेट ब्याक गर्नु पर्थ्यो अथवा कन्ट्रोल जेड गर्नु पर्थ्यो, जुन चाहिँ राम्रो तरिका होइन। सो यसमा चाहिँ के हुन्छ भने जस्तै अब यहाँ 64 डिग्री जेडमा रोटेट भएको मलाई थाहा छ नि त। सो अब केही गरी अब झुकेर मैले अब झुकेर अथवा एडिट गर्दै जाँदाखेरि चाहिँ अब 142 डिग्रीमा पुऱ्याएँ, फेरि ब्याक टु 64 डिग्री ल्याउन सक्छु क्या म हो। अब यसलाई अर्को तरिकाले एडिट गर्ने हो भने इभन अब मैले भ्याल्यु भन्ने एउटा नोड हुन्छ हो, भ्याल्यु भन्ने नोड ल्याएँ अनि त्यसपछि यसलाई मैले अब स्केल अथवा रोटेसनमा हालिदिएँ हो। सो अहिले 0 छ, त्यस कारणले केही पनि आएको छैन। यसलाई मैले बिस्तारै बढाएँ भने बढ्दै जान्छ हो। सो स्केलमा नगरौँ, यसलाई रोटेसनमा हालिदिउँ हो। अब यो स्केलबाट मलाई हटाउनु छ यो नोड भने चाहिँ मैले के गर्छु भन्दाखेरि कन्ट्रोल राइट क्लिक गरेर यसरी यो नाइफ टुल आउँछ, नाइफ टुललाई अलिकति सरदी तान्यो भने चाहिँ तपाईँको यो हराउँछ हो। सो त्यो यसलाई चाहिँ नुडल पनि भन्छ, त्यो नुडललाई चाहिँ काट्या भन्छ हो। अब यो रोटेसन चाहिँ हाम्रो केही नै भइरहेछ नि, किन भन्दाखेरि 0 डिग्रीमा हो। तर यसको प्रब्लम के भइदियो भन्दाखेरि अब यहाँ मैले एउटा भ्याल्यु लिएँ अनि त्यसलाई रोटेट गरेँ, तर यसले सबै एक्सिसमा एकैचोटि रोटेट गर्दैछ नि त हो। त्यस कारण एकदमै वेट चाहिँ भयो नि त। सो यसको यो चाहिँ किन भइरहेछ भन्दाखेरि यो तपाईँले यो ग्रे कलरको देखिराख्नु भएको छ यो स्फियर अथवा सर्कल भनौँ। यो सर्कल भनेको चाहिँ यो फ्लोट भ्याल्यु हो कि। तर यसमा तपाईँले ब्लू कलरको देखिराख्नु भएको छ, यो ब्लू कलर भनेको चाहिँ भेक्टर हो कि। फ्लोटलाई लगेर मैले भेक्टरमा हालिदिएँ भने चाहिँ यस्तो प्रब्लम्सहरू चाहिँ आउन सक्छ। सो यसलाई सल्भ गर्नलाई चाहिँ अर्को हामीसँग एउटा नोड के हुन्छ त, कम्बाइन XYZ भन्ने नोड हुन्छ हो। कम्बाइन XYZलाई मैले यहाँ ल्याएर राखिदिएँ भने के हुन्छ, अब म यो भ्याल्युले केलाई एडिट गर्ने, एक्स एक्सिसलाई मात्रै हो कि वाई एक्सिसलाई मात्रै हो कि। अब यसलाई मैले फेरि अघि नको जसरी 3टैमा हालिदिएँ भने सो
के हुन्छ भन्दाखेरि तिनटैमा रोटेट हुन्छ फेरि। तर यसले मलाई के अप्सन दियो भन्दाखेरि जस्तै मलाई वाइ एक्सिसमा रोटेसन चाहिएको छैन हटाइदिन्छु। सो वाइ एक्सिस बाहेक एक्स र जेडमा मलाई अब त्यसमा पनि चाहिएको छैन, जेडमा मात्रै चाहिएको छ हो। सो जेडमा मात्रै ऊ भइरहेछ के अरे रोटेट भइरहेछ है। सो यसरी चाहिँ अब नोड बाई नोड काम गर्न सकिन्छ। अब यसको रमाइलो कुरा अर्को के भन्दाखेरि अब ट्रान्सफर्म योहरू भने त अब सिम्पल कुरा भयो। अर्को कुरा भनेको चाहिँ यो मोसन ग्राफिक्सहरूलाई चाहिँ एकदमै सजिलो बनाइन्छ ब्लेन्डरमा अहिले। सो त्यसको लागि के गरौँ भन्दाखेरि एउटा तपाईँले अब सिफ्टै क्लिक गर्नुभयो अथवा मेरो केसमा चाहिँ ट्याब क्लिक गर्नुभयो भने चाहिँ यहाँ अब तपाईँले धेरै नोट्सहरू देख्नुहुन्छ क्या हो। एट्रिब्युट रिलेटेड के नोट्सहरू छ, मेस रिलेटेड के नोट्सहरू छ, मेस बुलियन छ, मेसलाई कर्भ बनाउने कि यो सबै अब हामी अब भिडियो बाई भिडियो हेर्दै जान्छौँ हो। त्यसको लागि अब सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि यो पोइन्ट नोडमा जानु भने तपाईँको डिस्ट्रिब्युट पोइन्ट्स एन्ड फेसेस भन्ने छ क्या हो। डिस्ट्रिब्युट पोइन्ट्स एन्ड फेसेसलाई ल्याउँछु। त्यो यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो जियोमेट्रीलाई मैले यहाँ लगेँ अनि त्यसपछि मैले अल्ट र शिफ्ट क्लिक गरेर यसमा क्लिक गरेँ भने चाहिँ ग्रुप आउटपुट चाहिँ डिरेक्टली जुन नोड क्लिक गरेको हो ग्रुप आउटपुट चाहिँ त्यहाँ जान्छ। सो के गरेँ अब यो चाहिँ मैले ब्याक एन्ड फोर्थ अब जस्तै मलाई यसमा के भइरहेछ भनेर चेक गर्नु पऱ्यो भने अल्ट शिफ्ट यो, अनि फेरि म यसमा के भइरहेछ भने चेक गर्नु बन्छ भने अल्ट शिफ्ट यो। यो भएको छैन किन भन्दाखेरि यो जियोमेट्री यसले आउटपुट जियोमेट्री दिएको छ नि, त्यस कारणले यो कनेक्ट भएन। सो जहाँ जहाँ चाहिँ जियोमेट्री आउटपुट छ हो त्यो चाहिँ यसले सपोर्ट गर्छ भनौँ न। सो के भयो भन्दाखेरि यसले जुन पहिला हाम्रो इनिसियल क्युब थियो त्यो क्युबमा चाहिँ त्यो क्युबको वरिपरि चाहिँ भनौँ न सर्फेसमा चाहिँ यसले पोइन्ट्सहरू डिस्ट्रिब्युट गरिदियो हो। सो हामीलाई त्यो चाहिएको थिएन। हामीलाई चाहिँ अब के चाहिएको थियो भन्दाखेरि हामीलाई हाम्रो वालमा चाहिएको थियो। वालमा चाहिएको थियो भने चाहिँ अब यो इनपुटलाई यहाँ लगेर हाल्ने होइन कि यो जियोमेट्रीको आउटपुटलाई चाहिँ यहाँ लगेर हाल्ने हो। सो अब के भयो भन्दाखेरि यो जुन वाल थियो हो, सो यो वालमा चाहिँ हामीले के गरिदियो त वालको वरिपरि सर्फेसमा चाहिँ यसले पोइन्ट हालिदियो कि। सो रेन्डर गर्दाखेरि चाहिँ यो पोइन्ट्सहरूको केही भ्याल्यु हुँदैन, तर यो पोइन्ट्सहरूलाई चाहिँ यता म्यानिपुलेट गर्न मिल्छ सो द्याट यसमा चाहिँ अब धेरै रमाइलो कुराहरू गर्न मिल्छ कि। अब यो पोइन्ट्सहरू आफैमा चाहिँ केही हुँदैन। सो त्यस कारणले के गर्न सकिन्छ भन्दाखेरि यसमा अब इन्स्ट्यान्सिङ भन्छ कि। इन्स्ट्यान्स अन पोइन्ट भनेर मैले एउटा नोड खोजेँ भने इन्स्ट्यान्स इज अन पोइन्ट्स 2 पोइन्ट्स होइन, 2 पोइन्ट्स भनेर चाहिँ पोइन्टमा फेरि कन्भर्ट गरिदिन्छ इन्स्ट्यान्स अन पोइन्ट्स। त्यसलाई लगेर मैले यहाँ राख्थेँ भने चाहिँ के हुन्छ त पोइन्ट्सहरू चाहिँ हरायो किन भन्दाखेरि हामीले इन्स्ट्यान्स गऱ्यौँ पोइन्टलाई, तर के राख्ने त्यसमा भनेर हामीले अहिलेसम्म यसलाई भनिसकेको छैन। सो त्यो भन्नलाई चाहिँ हामीले यो इन्स्ट्यान्स भन्ने नोड छ, इन्स्ट्यान्स भन्ने इनपुट, त्यो इनपुटमा चाहिँ हामीले लगेर केही हाल्नुपर्छ। अब के हाल्ने भन्दाखेरि चाहिँ अब त्यसको दुईवटा तरिका छ। एउटा चाहिँ अब यहाँ मैले एउटा केही बनाएँ जस्तै अब युभी स्फेयर बनाएँ भनौँ न। युभी स्फेयर बनाइसकेपछि फेरि क्युबमा सिलेक्ट गरौँ अनि त्यसपछि त्यो स्फियरलाई लगेर मैले यहाँ यताबाट ताने आउटलाइनरबाट ताने भने चाहिँ के हुन्छ त्यो अब्जेक्ट इन्फो भनेर नोड बनाइन्छ। अब यो हामीले आफै बनाउन पनि सक्छौँ यसरी। जस्तै यहाँ अब्जेक्ट इन्फो भनेर नोड छ हो, अनि यहाँ गएर जस्तै यो म्याग्नेटिक टुल अथवा आइड्रपर टुलले चाहिँ यहाँ सेलेक्ट गरिदियो भने चाहिँ यसले स्फियर सेलेक्ट गरिदियो। अब यो जियोमेट्रीलाई लगेर मैले यहाँ राख्दै। सो के हुन्छ भने हाम्रो वालमा जुन जुन पोइन्ट थियो त्यो पोइन्ट्समा चाहिँ लगेर यसले स्फियरलाई कपी गरिदियो। सो हुडिनी तपाईँले चलाउनुहुन्छ भने चाहिँ कपी टु पोइन्ट्स भने नोड जस्तै काम गर्छ कि यसले इन्स्ट्यान्स अन पोइन्ट्स चाहिँ हो। सो अब यो स्फियरहरू त एकदमै ठुलो छ अहिलेलाई हो। अब यसको स्केल कसरी ट्रान्सफर गर्न सकिन्छ सिम्पल यहाँ गरे यसरी हो, स्केललाई मिलाउन सक्यो। अब यसमा गएर अर्को नोड जस्तै इन्स्ट्यान्सिङ गरिसकेपछि स्केल इन्स्ट्यान्सेस भन्ने छ हो, त्यो नोड पनि हामीले युज गर्न सक्यो। सो त्यो नोड युज गरेर त्यो यो नोड चाहिँदैन भने चाहिँ सकेसम्म किन हाल्ने भन्ने कुरा हो। सो यसलाई अब मैले डिलिट गरेँ भने चाहिँ मेरो आउटपुट पनि हराउँछ हो। सो कन्ट्रोल जेड गर्छु, यसलाई मात्रै हटाउनु पऱ्यो, मलाई इनपुट र आउटपुट चाहिँ इन्ट्याक्ट राख्नु पऱ्यो भने म के गर्न सक्छु कन्ट्रोल एक्स क्लिक गरेँ भने त्यो नोड मात्रै हराउँछ, अरू चाहिँ सबै त्यहीँ बस्छ हो। अब सिम्पल मैले यो भ्याल्यु नोड नै लिएँ, सिफ्ट डी गरेर डुप्लिकेट गरेँ हो। सो डुप्लिकेट गरेर मैले यसलाई यता ल्याइदिएँ। अब के हुन्छ भन्दाखेरि यो भ्याल्युले मेरो स्केलको XYZ सबैलाई असर पार्छ भनौँ न हो। यसमा गएर मैले 1 लेख्थेँ भने सो अघि नै जस्तो थियो त्यही हुन्छ हो। अब के गरी मलाई घटाउनु पऱ्यो 0.1 लेखिदिन्छु हो। के भयो त मेरो स्फियरहरूलाई यसले युनिफर्मली स्केल डाउन गरिदियो। सो अब मलाई इभन यो चाहिएको छैन, मलाई के चाहिएको छ भने मलाई अलिकति ऱ्यान्डम स्केलहरू चाहिएको छ। त्यसको लागि के गर्ने त ऱ्यान्डम भ्याल्यु भन्ने छ। हामीले भ्याल्यु नोड त देख्यौँ। सो भ्याल्युकै एडभान्स्ड भर्जन चाहिँ ऱ्यान्डम भ्याल्यु हो। अब युनिफर्म स्केल चाहिएको छ त्यस कारणले ऱ्यान्डम भ्याल्युमा फ्लोट गर्छु म। यदि अब मलाई इन्डिभिजुअल स्केल्सहरू चाहिएको जस्तै एक्स एक्सिसमा वाइ एक्सिसमा भने भेक्टर गर्न सक्छु हो। सो अहिले चाहिँ मलाई फ्लोट मात्रै चाहिएको छ त्यस कारणले फ्लोटै युज गर्छु। सो लगेर मैले यहाँ स्केलमा राख्दै। अब यसले 0 to 1 स्केल गरिदिरहेछ हो। यसको इफेक्ट अलिकति राम्रोसँग देख्नलाई अब मैले के गर्न सक्छु भन्दाखेरि यसलाई घटाउँछु हो। सो 0.01 देखि मलाई 0 वाला चाहिँ कुनै चाहिएको छैन। 0.01 देखि 0.9
मेबी 1 सम्म हो, तर यो एकदमै सानो भयो 0.3 सम्मै भनौँ न, ल 3 सम्म। सो अब के भयो भन्दाखेरि ऱ्यान्डमली स्फियरहरू राख्थ्यो कि यसले हो। सो के भयो भन्दाखेरि कुनै कुनै स्फियरहरू चाहिँ यो स्फियरलाई चाहिँ इन्स्ट्यान्सेस भन्छ क्या अब हामीले, किनभने इन्स्ट्यान्सिङ गरे हो नि त हो। सो यो इन्स्ट्यान्स चाहिँ अब कुनै चाहिँ 0.01 सम्म पनि तल जान्छ, कुनै चाहिँ 0.3 सम्म जान्छ। सो यो चाहिँ मिनिमम भयो, यो चाहिँ म्याक्सिमम भयो। अब यसमा सिड चेन्ज गऱ्यो भने त सिम्पल थाहा छ त्यस्तो तपाईँहरूलाई, सिड चेन्ज गऱ्यो भने यसको पोजिसन्सहरू चेन्ज हुन्छ, ऱ्यान्डमली यसले हालिदिन्छ भनौँ न। सो अब यसमा के गर्न मिल्छ भने अरू कुराहरू चाहिँ जस्तै यो अलिकति स्फियरलाई स्मुथ सेड गर्नु पऱ्यो अरे मलाई हो। अब के गर्न सक्छु त म यहाँ गएर सेड स्मुथ भन्ने एउटा नोड छ, त्यसलाई लगेर सिम्पल यहाँ हालिदिन सक्छु। सो स्मुथ सेड हुन्छ हो। अर्को तरिका जस्तै यो अब्जेक्ट इन्फो गरेर एउटा अब्जेक्टलाई इन्स्ट्यान्सिङ गर्ने त एउटा तरिका भयो हो। सो यसलाई म अब्जेक्ट इन्फोलाई डिलिट गरिदिन्छु। अर्को तरिका भनेको चाहिँ सिधै यसमै मैले स्फियर हाल्न पनि सक्थेँ हो। स्फियर आईको स्फियर नै हालौँ न, आईको स्फियरलाई लगेर मैले इन्स्ट्यान्समा गएर जोडिदिन्छु। अब के भइरहेछ भन्दाखेरि अब आईको स्फियर आयो क्या, अघि नै स्फियर थियो। सो नोड बेस्ड मोडलिङको चाहिँ अथवा नोड बेस्ड यसरी काम गरेको फाइदा चाहिँ के भन्दाखेरि जस्तै यो आईको स्फियर मलाई मन परेन, यसको ठाउँमा मलाई सिलिन्डर हाल्नु पऱ्यो अरे, के गर्न सक्छु त सिम्पल सिलिन्डर लिन्छु, यसको ठाउँमा यो जोडिदिन्छु। अब यो सिलिन्डर आइपुग्यो कि हो। सो यो भनेको चाहिँ एकदमै ट्रबल सुट गर्नलाई पनि सजिलो हो। नोड बेस्ड चाहिँ ओभर द लङ टर्म चाहिँ एकदमै फाइदाजनक नै हुन्छ कि जसरी काम गर्नुभयो भने। सो आईको स्फियरलाई लगेर म जोडिदिन्छु। तर आईको स्फियर के भयो भइरहेछ भन्दाखेरि एकदम चुच्चो देखिरहेछ, सब डिभाइडेड भएको छैन हो। सो यहाँ गएर मैले सब डिभिजन लेभल बढाइदिन सक्छु यसरी हो, एउटा तरिका त्यो भयो। अर्को तरिका चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सब डिभिजन सर्फेस भन्ने पनि नोड छ। सो सब डिभिजन सर्फेसलाई लगेर मैले यहाँ हालिदिएँ भने के हुन्छ त यसले सिम्पल हाम्रो जसरी हामीले सब डिभिजन सर्फेस यहाँ मोडिफायर हाल्थ्यौँ त्यसरी नै यसले सब डिभिजन सर्फेस मोडिफायर जस्तो काम गर्छ हो। अब यसलाई लेभल 2 बनाइदिन पनि सक्यो, 1 बनाइदिन सक्यो। सो 1 बनाइदिएर सेड स्मुथ गर्दाखेरि पनि अलिकति चुच्चोहरू देखिरहेछ भनेको मतलब यसलाई म 2 लेभल अफ सब डिभिजन दिन्छु। सो धेरै सब डिभिजन दिनुहुन्न किनभने यो जियोमेट्रीहरू एकदमै हाल्दा जस्तै जियोमेट्रीको पोलिगन काउन्ट्सहरू एकदमै बढी भएर हुन्छ अनि ब्लेन्डर क्रास हुन पनि सक्छ कहिलेकाहीँ चाहिँ। सो त्यो चाहिँ ध्यान दिनुपर्छ। सो इन्स्ट्यान्सहरू हुन त यो इन्स्ट्यान्स भएको यसलाई चाहिँ प्याक जियोमेट्रीहरू भन्छ हुडिनीमा चाहिँ, ब्लेन्डरले पनि आफ्नै तरिकाले प्याक गरेर राखेको हुन्छ हो। सो यसलाई अब रियल बनाउनु पऱ्यो भने चाहिँ अर्को एउटा नोड छ रियलाइज भन्ने, यो चाहिँ कतिपय बेलामा तपाईँहरूलाई जान्छ, यो चाहिँ पछि पनि हामी हेर्छौँ हो। रियलाइज इन्स्ट्यान्स चाहिँ अब यसलाई हरेक इन्स्ट्यान्सेसलाई चाहिँ रियल जियोमेट्री बनाइदिन्छ कि हो। सो रियलाइज बनाउने बानी पनि राम्रो हो, कतिपय बेलामा यो एकदमै फास्ट एक्ट गर्छ। अब अर्को कुराहरू के हेर्न सकिन्छ भन्दाखेरि सो भेक्टरको कुराहरू भयो। अब योले चाहिँ के गरिदिरहेछ भने सर्फेसमा मात्रै तपाईँको यो इन्स्ट्यान्सेसहरू राखिरहेछ। ब्लेन्डरमा अब हाम्रो यो हुडिनीमा चाहिँ आइसो अफसेट जस्तै भोल्युम बनाएर अनि त्यसपछि स्क्याटर गरेर पोइन्ट्सहरू त्यो बिचमा हाल्न मिल्थ्यो, जस्तै भोल्युम पुरैमा हाल्न मिल्थ्यो। अब यसमा चाहिँ एउटा तरिका त के छ भन्दाखेरि जस्तै मलाई यही वालमै भित्रपट्टि चाहिँ इन्स्ट्यान्सेसहरू हाल्न मन लाग्यो भने सिम्पल के गर्न सक्थेँ भन्दाखेरि अब ग्रिडबाट स्टार्ट गर्न सकिन्छ। सो यो ग्रुप इनपुटबाटै यहाँ मेस आउनुपर्छ भन्ने पनि छैन। जस्तै अर्को तरिकाले मैले मेस हाल्न पनि सक्छु, सिधै यहाँ प्रिमिटिभ नै हालिदिन्छु अनि त्यसपछि यहाँ जियोमेट्री हालिदिन्छु। अब सिम्पल अब यो ग्रिड कस्तो छ त, ग्रिड यस्तो छ हो, तर यो ग्रिडलाई ट्रान्सफर्म गरेर हालेको छ। सो त्यस कारणले यो ट्रान्सफर्मलाई हटाइदिउँ हो, सिधै यसलाई लगेर तपाईँको डिस्ट्रिब्युट पोइन्ट्स एन्ड फेसेस गरिदिउँ अनि त्यसपछि चाहिँ यसलाई आउटपुट दिउँ हो। सो हाम्रो ग्रिड जहाँ छ त्यहाँ चाहिँ पोइन्ट डिस्ट्रिब्युट भइरहेछ अब भनौँ न। सो ग्रिडको साइज बढाउँ सबभन्दा सुरुमा त, सो 10/10 हो। अब यसलाई मलाई भोल्युम दिन मन लाग्यो भने चाहिँ म के गर्न सक्छु भन्दाखेरि अब यो इन्स्ट्यान्सिङलाई एकछिन बिर्स्यौँ हो। अर्को तरिका के छ भन्दाखेरि यो ट्रान्सफर्म नोड भन्दा पनि अर्को सेट पोजिसन नोड भन्ने छ हो। सेट पोजिसनले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको यो अफसेटहरू यताउति बढाइदिन्छ हो, अथवा पोजिसनमा पनि चेन्ज गर्न मिल्यो। सो यो र ट्रान्सफर्म नोडको डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि ट्रान्सफर्मले नि पोजिसन त चेन्ज गर्छ, तर सेट पोजिसनले चाहिँ इन्डिभिजुअल पोइन्ट्सहरू इन्डिभिजुअल डिटेलमा नि जान मिल्यो क्या। सो त्यस कारणले अब जस्तै यो ग्रिड छ यसलाई पहिला डिस्प्लेस गरिएन है, कुनै एउटा ल्यान्डस्केप बनाउँदाखेरि हामीले अब डिस्प्लेस गर्छौँ नि, यसलाई नै हेरौँ पहिला इन्स्ट्यान्सिङ भन्दा पनि। सो डिस्प्लेस गर्नलाई सिम्पल नोइज टेक्सचरहरू पनि हाल्न मिल्यो क्या अब यो। सो नोइज टेक्सचरलाई लगेर मैले यो फ्याक्टरलाई लगेर अफसेटमा हालिदियो भने के हुन्छ, यो अफसेट भयो तर यसमा केही भइरहेको छैन। किन भन्दाखेरि पहिला त सब डिभाइड गर्नुपर्छ यसलाई हो, किनभने धेरैमा मेस चाहियो। सब डिभाइड मेस मात्रै गर्दा सब डिभिजन सर्फेस चाहिएन।
यसलाई मेबी 5 टाइम्स गरौँ हो। सो अब यहाँ यो नोइज टेक्सचरको इफेक्ट अब देखिन थाल्यो। अब नोइज टेक्सचरको इफेक्ट अब एकदमै बढी भयो जस्तो लाग्यो नि त, किन भन्दाखेरि यो एकदमै ऱ्यान्डमली गर्यो। एक त मैले यहाँ स्केल घटाउन सक्छु, यसको स्केल घटाएर अब आफूलाई चाहिएको इफेक्ट यहाँ यसरी दिन सक्छु। इभन यो पनि अब जस्तै बढी लाग्यो अरे मलाई हो। अब त्यसमा के गर्न सक्छु भन्दाखेरि जियोमेट्री नोट्सको रमाइलो कुरा चाहिँ म्याथमेटिक्सहरू खेलाउन मिल्छ कि। जस्तै यहाँ जानुभयो तपाईँ भने युटिलिटिजमा होला सर, या युटिलिटिजमा तपाईँको म्याथ नोट्सहरू धेरै हुन्छ कि हो। यसमा अब के गर्ने मिल्यो, सिम्पल म्याथ छ, म्याप रेन्ज छ हो। अब सिम्पल म्याथ हेरौँ अहिलेलाई चाहिँ, अरू चाहिँ पछि हेरौँला हो। सो यो यसमा अब के गरिदिरहेछ भन्दा यसले एड गरिदिरहेछ क्या, हाम्रो नोइज लियो, नोइजलाई एड गरेर अनि बल्ल अफसेट गरिरहेछ हो। अब यसलाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ, यसको इफेक्टहरू बढ्छ कि जस्तै हो। तर सुरुमा चाहिँ यो नोइज टेक्सचर्सहरू गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले अब आफ्नो ठाउँभन्दा डिफ्रेन्ट उसमा लगिदिन्छ। सो एउटा यसलाई सल्भ गर्ने तरिका चाहिँ के छ भने सबट्र्याक्ट गर्ने। सबट्र्याक्ट कति नम्बरले गर्ने भन्दाखेरि -0.5ले गरिदिने हो। -0.5ले सबट्र्याक्ट गर्दाखेरि चाहिँ त्यो एउटा ठाउँमा बस्थ्यो, तर यसमा अलिकति भएन। सो 0.5ले सबट्र्याक्ट गरौँ है। सो 0.5ले सबट्र्याक्ट गर्ने, माइनस चाहिँदैन। सो 0.5ले सबट्र्याक्ट गर्दाखेरि चाहिँ अब यो इन्ट्याक्ट भयो कि हो। अब यो दुइटा चाहिँ म अब चलाउँदिनँ हो। अब फेरि अर्को म्याथ नोट म लिन्छु, यसलाई नै कपी गरेर यतापट्टि हालिदिन्छु। अब यसमा के गर्न मिल्छ भने जस्तै यसलाई मल्टिप्लाई गरेँ मैले, मल्टिप्लाई गरेँ भने के हुन्छ, यसको इफेक्ट बढ्छ क्या। यतापट्टि जुन इनपुट्सहरू आएको छ नोइज टेक्सचरलाई पहिला सबट्र्याक्ट गर, एउटा ठाउँमा राख भने मैले, त्यसपछि मल्टिप्लाई गर। मल्टिप्लाई गर भनेको मतलब ल यसको यसले जुन भ्याल्यु लिएको छ, जस्तै यसमा स्केल 0.5 छ भने मल्टिप्लाई बाई 3 भयो भने के हुन्छ, 1.5 पुऱ्याइदिन्छ हो। सो त्यसै गरी बढा भनिदिन्छ क्या। सो यसमा म्याथमा अब डिफ्रेन्ट फङ्सन्सहरू छ। अब तपाईँले धेरै नै छ यसमा, अब ग्रेटर देन लेस देन हो। यसमा यो एकदमै एक्साइटिङ पनि हो, एक्साइटिङ कुराहरू गर्न मिल्छ म्याथ नोट युज गरेर। अब मैले अहिले हेर्न आँटेको चाहिँ वास्तवमा यो म्याथ भन्दा पनि भेक्टर म्याथ हो। सरी, कन्ट्रोल एक्स गरिदिउँ। सो ट्याब गएर म भेक्टर म्याथ खोज्छु हो। भेक्टर म्याथ र म्याथ चाहिँ डिफ्रेन्ट नोड हो वास्तवमा। अब यसलाई म यहाँ लगेर जोडिदिन्छु हो, यो सबट्र्याक्टलाई एउटा इनपुटमा, अनि त्यसपछि यसलाई यता लगिदिन्छु। सो अब मलाई एड गर्नु छैन। अब यसले चाहिँ यसको रमाइलो कुरा चाहिँ के भने मैले जेड एक्सिसमा मात्रै चाहियो अरे, जेड एक्सिसमा मात्रै एड र सबट्र्याक्ट गर्न सक्छु। तर मलाई अहिले चाहिएको के हो भन्दाखेरि स्केल भन्ने हो। स्केलले चाहिँ के गर्न मिल्छ भन्दाखेरि जस्तै यसको स्केल बढाइदिने कि यो नोइज टेक्सचरको असर यसमा बढाइदिने हो। अब अघि नै मैले भने जस्तै यो हामीले फ्लोटलाई लगेर भेक्टरमा कपी गरेर छौँ हो। सो भेक्टरमा कपी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले सबैमा एड गरिदिन्छ कि, जस्तै एक्स एक्सिसमा, वाइ एक्सिसमा, जेड एक्सिसमा हो। अब जेनरली डिस्प्लेसमेन्ट त अब जेड एक्सिसमा मात्रै हुन्छ भनौँ न। सो त्यो गर्नलाई चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि अब यो नोइज टेक्सचरबाट यहाँ जुन आउटपुट आइरहेछ यो भ्याल्यु पछाडि, त्यसलाई लगेर मैले कम्बाइन XYZ गरिदिएँ। अनि त्यसपछि यसलाई लगेर मैले एक्समा होइन वाइमा मात्रै, जेडमा मात्रै जोडिदिएँ भने अब यसले डिस्प्लेसमेन्ट चाहिँ, सो जेड एक्सिस कुन हो त, माथिको हो नि त। सो त्यसमा मात्रै गरिदिन्छ क्या यसले। अनि यो सब डिभाइड मेसपछि मैले के गर्न सक्छु भन्दाखेरि सेट स्मुथ भनेर गर्न सक्छु। सो द्याट यो स्मुथ भयो नि त अब सब डिभिजन पुगेन भने यहाँ गएर बढाउन पनि सक्छु मैले हो। अब यो स्केलले चाहिँ यो कतिको डिस्प्लेस भइरहेको चाहिँ फरक पऱ्यो। यो चाहिँ अब डिस्प्लेसमेन्टको कुरा थियो। यसलाई म साइड लगाइदिन्छु। वास्तवमा मलाई चाहिएको कुरा चाहिँ के थियो भन्दाखेरि अहिलेलाई यसलाई लगेर मैले यो जियोमेट्रीमा जोडेँ हो। अनि त्यसपछि मैले यो पोइन्ट्सहरू जुन डिस्ट्रिब्युट गरेको छु हो, ग्रिडमा मैले पोइन्ट्सहरू डिस्ट्रिब्युट गरेको छु। मलाई चाहिँ यसमा भोल्युम एड गर्न मन लाग्यो। अब मैले भोल्युम एड गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि यो जेडमा यो बढाउन सकिन्छ क्या हो। तर जेडमा मलाई यत्तिकै बढायो भने चाहिँ के भइरहेछ भन्दाखेरि तपाईँको सबै पोइन्ट्सहरूलाई, सबै इन्स्टेन्सेसलाई माथि लगिदिरहेछ नि त यसले हो। अब यसलाई अब अर्को तरिकाले कसरी सल्भ गर्न सकिन्छ भने यो जुन ऱ्यान्डम भ्याल्यु हामीले गरेका थियौँ हो, यो ऱ्यान्डम भ्याल्यु युज गरेर गर्न सकिन्छ। यसलाई सिफ्ट डी गरेर डुप्लिकेट गर्छु, यता ल्याउँ हो। सो ऱ्यान्डम भ्याल्युलाई चाहिँ मैले लगेर यहाँ जोडिदिएँ अरे, के हुन्छ त अब यसको म्याक्सिमम बढाइदियो भने यसले जहाँ पाइदिए पोइन्ट डिस्ट्रिब्युट गरिदियो। तर मलाई अहिले के चाहिएको छ, क्युब जसरी माथि मात्रै डिस्प्लेसमेन्ट गर्नु छ। सो त्यस कारणले हाम्रो ह्यान्डी नोड मैले कुन भनेको थिएँ अहिले, कम्बाइन XYZ भनेको थिएँ। कम्बाइन XYZलाई डुप्लिकेट गरौँ। सो ऱ्यान्डम भ्याल्यु गर्नुभन्दा अगाडि मैले कम्बाइन XYZ गर्छु, मलाई जेडमा मात्रै ट्रान्सफर्म गर्नु छ हो। सो त्यस कारणले एक्सको यो हटाइदिन्छु। सो जेडमा मात्रै ट्रान्सफर्म गर्नु छ, सो म्याक्सिमम भ्याल्यु बढाइदिन्छु यसरी। सो ऱ्यान्डम भ्याल्यु सिडलाई म 0 बनाऊँ, कस्तो हुँदो रहेछ। सो के भयो त, यसले मिनिमम र म्याक्सिमम चेन्ज गरिरहेको छ। तर मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसमा 1 र 1 हाल्नु पऱ्यो हो।
सो स्टिल यो प्रब्लम सल्भ भएन, यसलाई म पोजिसनमा राख्न खोज्छु, पोजिसनमा राख्दाखेरि पनि केही भएन हो। सो अफसेटलाई नै के गर्न खोजौँ। अब यसमा चाहिँ अब यसलाई नै भेक्टर बनाइरहँ है, यसमा के हुँदो रहेछ, यसमा भेक्टर बनाइ हेरेर तपाईँको यो म्याक्सिमम बढाइदियो भने यो जोडिएन छ। सो त्यो गऱ्यो भने चाहिँ मलाई कम्बाइन XYZ चाहिँदैन वास्तवमा। यसले एकदमै ऱ्यान्डमली तपाईँको गरिदियो भनौँ न, पोइन्ट्सहरूलाई डिस्ट्रिब्युट गरिदियो। सो त्यस कारणले मलाई एक्स र वाईमा केही चाहिएको छैन, त्यस कारणले सो जेडमा चाहिँ यसले एकदमै ऱ्यान्डमली पोइन्ट्सहरू डिस्ट्रिब्युट गरिदियो। सो यो एउटा तरिका हुन्छ, तर यसले पनि हाम्रो प्रब्लम त्यसरी सल्भ गरेन। अब यसलाई अर्को तरिकाले के गर्न सकिन्छ होला भन्दाखेरि अब यो ट्रबल सुट गर्ने तरिका हो। म्याप रेन्ज हालिहेरौँ, म्याप रेन्जले के गर्छ भन्दाखेरि म्याप रेन्जले तपाईँको जस्तै मिनिमम हुँदाखेरि चाहिँ कति असर पार्ने, अनि मिनिमम हुँदाखेरि चाहिँ यहाँ मिनिमममा कतिको असर पार्ने, म्याक्सिमम हुँदाखेरि चाहिँ म्याक्सिमम कतिको असर पार्ने भनेर काम गर्छ। तर यो म्याप रेन्ज अहिले चाहिँ केही काम गरेन। सो यस कारणले यसलाई पनि हटाइदिउँ। सो यसलाई अब यो भोल्युम दिनेलाई म एकछिन साइड लगाइदिन्छु। सो अरू के गर्न सकिन्छ, अरू जियोमेट्री नोट्समा के गर्न सकिन्छ भन्दाखेरि तपाईँको कर्भहरू खेलाउन मिल्यो। जस्तै यो मेस छ, मेसलाई सिम्पल मैले यहाँ इन्स्ट्यान्सिङ गरेर छु अहिले हो। सो यो मेसलाई अब मैले कर्भमा ट्रान्सफर्म गर्न नि मिल्छ क्या। सो तपाईँले यहाँ गएर हेर्नु भने कर्भमा अथवा कर्भ प्रिमिटिभमा एकदमै धेरै नोट्सहरू छ, धेरै कुरा गर्न मिल्छ। जस्तै रिस्याम्पल गर्न मिल्छ, एन्ड पोइन्टहरू मात्रै सेलेक्ट गरेर केही गर भन्न मिल्छ, ब्रान्चेसहरू बनाउन अथवा केही गर्न हो, ट्रीहरू बनाउनु छ भने। सो कर्भ टु मेस गर्न मिल्यो हो, मेस टु कर्भ। अब पहिला यो मेस छ मसँग, यसलाई मेस टु कर्भ भनेर ट्रान्सफर्म गरिदिउँ है। सो अब यसले कर्भ कस्तो बनाइदियो भनेर हेर्न। सो जुन पोइन्ट्सहरू छ, ग्रिडको पोइन्ट्सहरू होइन, वास्तवमा ग्रिडलाई पहिला सब डिभाइड गरौँ। यहाँ यसलाई हटाइदिन्छु, सब डिभाइडेड मेसलाई मात्रै ल्याउँछु, सब डिभिजन लेभल चाहिँ हटाइदिन्छु, मेबी 2 अथवा समथिङ हो। अब यसले त्यो मेसलाई चाहिँ कर्भ बनाइदियो कि मेसको एज जहाँ थियो त्यसमा चाहिँ अब कर्भको लाइन्सहरू हालिदियो कि। सो यो गर्नु र हाम्रो सिम्पल यहाँ मेस लाइन भन्ने पनि एउटा नोट छ, यो पनि उस्तै कुरा हो। यो मेस लाइन नै हामीले आउटपुटमा लियौँ भने सो यो मेस लाइन पनि कर्भ जस्तो हो, तर यो चाहिँ सिम्पल लाइन मात्रै भयो। अब ग्रिडलाई नै मेसमा कन्भर्ट गर्दाखेरि चाहिँ के भयो त, यो अब ग्रिड जहाँ थियो त्यहीँ चाहिँ कर्भ हुने भयो कि। अब यो कर्भमा के गर्न मिल्छ भन्दाखेरि मेस टु कर्भलाई फेरि कर्भ टु मेस गर्नुपर्ने हुन्छ हामीले यदि हेर्न मन छ भ्यूपोर्टमा भने, किनभने कर्भ त कर्भ मात्रै हो, कर्भलाई मेसमा कन्भर्ट गर्नु परिहाल्छ। सो यो प्रोफाइल कर्भमा चाहिँ हामीले के हाल्न मिल्यो भन्दाखेरि अब केही इनपुट हाल्न मिल्यो, सो द्याट यसमा चेन्ज गर्न मिल्यो कि। त्यसको लागि चाहिँ के गर्न मिल्छ भन्दाखेरि कर्भ रेडियस होला सायद, सेट कर्भ रेडियस होइन, कर्भ सर्कल भन्ने हो। यसले चाहिँ पाइप जस्तो एक्ट गर्छ कि, पाइप जस्तो बनाइदिन्छ त्यो कुराहरूलाई हो। सो जहाँ कर्भ थियो त्यहाँ चाहिँ यसले पाइप जस्तो बनाइदियो भनौँ न, अथवा यसले सर्कल दियो भनौँ न हो। अब यसमा चाहिँ अब पोइन्ट्स हाल्न नै मिल्छ, रेडियस हाल्न मिल्छ। म चाहिँ रेडियस हाल्छु, रेडियसलाई घटाइदिन्छु। सो रेडियस घटाइदिएपछि के गर्ने मिल्यो, ग्रिड जहाँ थियो यसलाई चाहिँ 0.05 भनौँ न हो, 0.05 बनाएछु। सो यो तरिकाको मोडलिङ पनि एकदमै ह्यान्डी हुन्छ हो। अब यसमा अर्को तरिका के गर्न मिल्छ भन्दाखेरि अब कर्भ प्यारामिटर युज गर्न मिल्छ हो। कर्भ प्यारामिटरले पनि रेडियसहरूलाई फरक पारेर हुन्छ। जस्तै सेट कर्भ रेडियस भन्ने एउटा नोड छ हो। सो त्यसलाई मैले यहाँ ल्याएँ, अनि यसको रेडियस यसले पनि बढाउने घटाउने मिल्छ। यदि यहाँ हामीसँग अप्सन थिएन भने पनि यो जस्तै यो कर्भ, यदि कर्भ छ नि त हामीसँग हो, यसले कर्भ आउटपुट दिइरहेछ, जियोमेट्री आउटपुट त दिएको छैन। सो कर्भ इनपुट लिन्छ यसले, अनि यो कर्भको रेडियस चेन्ज गर है भनिरहेको छ कि यसले हो। सो अब यो चेन्ज गर्ने चाहिँ हामीले यो फ्याक्टरलाई यसरी हाल्न मिल्यो कि। फ्याक्टरले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो 0 to 1 जसरी एक्ट गर्छ, यो कुनै ठाउँमा 0 कुनै ठाउँमा 1, कुनै ठाउँमा 0 कुनै ठाउँमा 1 बनाइदिन्छ यसले हो। तर अब यसलाई एडिट गर्नु पऱ्यो भने अर्को तरिका के छ, हाम्रो ह्यान्डी कलर ऱ्याम्प भन्ने नोड छ हो। कलर ऱ्याम्प युज गरेर चाहिँ अब जस्तै 0लाई धेरै ठाउँमा 0 नगर। सो कलर ऱ्याम्प अहिले एक्ट गरेन हो, यसमा कलर ऱ्याम्प काम गरेन। एकचोटि आरजिबी कर्भ गरेर आरजिबी कर्भले के गर्छ, यसलाई फ्याक्टरमा हालौँ अनि यो कलरलाई रेडियसमा हालौँ। सो यो अहिले काम गरिरहेको छैन, मेबी म्याप रेन्ज काम गर्छ होला यो केसमा चाहिँ हो। म्याप रेन्जमा यो फ्याक्टर यो भ्याल्युमा जान्छ, रिजल्ट यसमा गयो। सो म्याप रेन्जले फरक पारिरहेको छ। सो हामीले के गर्न मिल्छ भन्दा मिनिममलाई 0 राखौँ, यसलाई 1 राखौँ हो।
अब यसलाई इन्भर्ट गर्नु पऱ्यो भने चाहिँ सिम्पल के गर्न सकिन्छ, म्याप रेन्ज पनि ह्यान्डी हुन्छ धेरै चाहिँ 0 भएको ठाउँमा 1 गर्दै 1 भएको ठाउँमा 0 गर्दै भने नि इन्भर्ट हुन्छ कि अघि नै जहाँ 0 थियो त्यहाँ 1 भयो हो, अघि नै जहाँ 1 थियो त्यहाँ 0 भयो। अब त्यो अलिकति चेन्ज गर्ने नि मिल्छ, जस्तै अघि नै जहाँ 1 थियो त्यहाँ चाहिँ अझै बढाइदियो भन्ने मिल्यो नि ए, सो त्यहाँ चाहिँ 2 राखिदिउँ न ल, जस्तै सो अघि नै जहाँ 1 थियो त्यहाँ चाहिँ 2 भयो। म्याप रेन्ज भनेको चाहिँ रेन्ज नै हो कि त्यो, जस्तै अब 0 to 1 को रेन्जमा अहिले चाहिँ 1 to 2 को रेन्ज बनाइदियो कि अहिले हो, जहाँ 0 थियो त्यहाँ 1 भयो हो, अथवा जहाँ 1 थियो त्यहाँ चाहिँ अब 2 हुने भयो। मेबी यसलाई 10 बनाइदियो अरे, यो त एकदमै सो एकदमै कोन जस्तो सेप देख्न थाल्यो हो। सो यसै गरी अब जियोमेट्री नोट्समा चाहिँ जे पनि एडिट गर्न मिल्छ हो। अनि त्यसपछि अब यसलाई म एनिमेसन गर्नु पऱ्यो भने चाहिँ के भनेर तपाईँलाई क्वेसन उठ्न सक्छ। एनिमेसन गर्नु पऱ्यो भने सिम्पल अब जस्तै यसको साइज एनिमेट गर्नु थियो भने मलाई हरेक पोइन्टमा गएर म आई क्लिक गरेँ भने की फ्रेम हाल्न मिल्छ हो। अहिले चाहिँ म उ गरिदिन्छु, जस्तै यसलाई म यस्तो स्लाइड एनिमेसन चाहिएको थियो, मेबी यो 1 देखि यसको साइज बढाउने एनिमेसन चाहिएको थियो भने बिस्तारै यसरी बढाउँदै एनिमेट गर्न सकियो। अनि फेरि यसलाई फेरि ब्याक ल्याउनु पर्ने यसरी, मेबी यसलाई म्याक्सलाई बढाइदियो भने फेरि ब्याक आउने भयो। सो डिफ्रेन्ट भ्याल्युजहरूलाई इन्टरप्रेट गरेर चाहिँ अब मोसन ग्राफिक्स स्टाइलको एनिमेसन चाहिँ गर्न मिल्यो। सो अब आउने भिडियोजहरूमा पनि अब जियोमेट्री नोट्स म कभर गर्छु, इभन यो बेसिक्समै तपाईँको नोट्सहरू यति धेरै भइसक्यो हो। सो अब लास्टमा चाहिँ तपाईँलाई नोड ग्रुपिङ चाहिँ सिकाउँछु हो। सो यो मैले कर्भ लिएँ, अनि त्यसपछि यो कर्भको म्याप रेन्जहरू लिएँ, अनि कर्भ टु मेस लिइरहेको छु। यति भनेको मेरो कर्भको नोडहरू हो नि त हो। यसलाई मलाई ग्रुप गर्नु पऱ्यो भने कन्ट्रोल जे क्लिक गर्छु। अब मैले यसलाई अब मजाले राख्न मन लाग्यो, के अरे मजाले अलाइन गर्न सकेँ कि मैले। सो यसलाई एक ढिका जसरी एक गराएर मैले यताउति ट्रान्सफर गर्न सक्छु। अब यसलाई मैले नाम पनि दिन सक्छु, यहाँ एन क्लिक गऱ्यो भने यतापट्टि नोटको सेटिङ्सहरू आउँछ हो। यसमा ग्रुपमा गएर अब यो होइन, ग्रुपमा होइन, तपाईँको नोडमा गएर लेभल भन्ने छ, यो यसमा मैले के लेभल दिने भनेर सो कर्भ भनेर दिएँ हो। सो अब हाम्रो नोड ग्रुप त ठुलो भएर हुन्छ। सो मलाई अब कर्भमा जानु पऱ्यो अरे, कहाँ एडिट गरेको थिएँ भनेर मैले बिर्सिन सक्छु। सो कर्भ कहाँ छ भनेर हेर्छु, यसले कर्भभित्रको रेडियस ल रेडियस यहाँबाट चेन्ज गर्ने भनेर यसरी याद आउँछ मलाई हो। सो यो चाहिँ एकदमै स्ट्रक्चर गर्ने कुरा हो। स्ट्रक्चर गर्नु पनि राम्रो कुरा हो नोडमा, किनभने नोडहरू एकदम बढी भइराख्दाखेरि कहाँको नोड कहाँ गयो भनेर तपाईँलाई कन्फ्युज हुनसक्छ नि त हो। सो अब आउने भिडियोजहरूमा चाहिँ जियोमेट्री नोट्सको धेरै कुराहरू कभर गर्नेवाला छु म। आजलाई चाहिँ यति नै। अनि यो च्यानल मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नु होला, साथीहरूलाई पनि सब्सक्राइब गर्न भनिदिनु होला। धन्यवाद।